हेलो साथीहरु, म फेरि नयाँ कुरा लिएर आइसकेको छु। आज सबै साथीहरुलाई वेलकम। आज हामीले सिक्नुपर्ने कुरा भनेको यो रहेको छ, मैले सुरुमा पनि देखाइसकेको थिएँ साथीहरु। आज हामी चाहिँ यो 5 र 0 भएको 1 देखि 100 सम्मका नम्बरहरुको स्क्वायर कसरी गर्ने भन्ने विषयमा हामी सिक्न गइरहेका छौँ। ल त साथीहरू, हामी फर्स्ट अफ अल हेर्छौँ एकदेखि 20सम्मका, भनौँ न एकदेखि 100सम्मका नम्बरहरू छन् यहाँ, है त साथीहरू। हामीले सिक्ने भनेको जुन चाहिँ नम्बरको इन्डिङमा 5 हुन्छ, यसरी 5 हुन्छ, जुन नम्बरको इन्डिङमा 5 हुन्छ त्यसको स्क्वायर गर्न सिक्छौँ। स्क्वायर भनेको साथीहरूलाई थाहा छँदैछ, स्क्वायर भनेको आफैले आफैलाई मल्टिप्लाई गर्ने। जस्तै 5 को स्क्वायर भन्यो भने 5 ले 5 लाई नै मल्टिप्लाई गर्ने, है त। यस्तो त थाहा छ होला साथीहरूलाई, हो। जस्तै 25 को स्क्वायर भन्यो भने 25 ले 25 आफैलाई के गर्ने त स्क्वायर गर्ने भन्ने बुझिन्छ। त्यसो भए यो 5 को टर्मवाला हामीले सिक्दैछौँ भने अर्को बोनसमा आज हामी अर्को के पनि सिक्दैछौँ त भने यो सिक्दैछौँ, अर्थात् हामी यो लाइन सिक्दैछौँ एकदेखि 100सम्मको। अब यो लाइन सिक्दैछौँ, 10 वटा सिक्दैछौँ। त्यसपछि हामी एकचोटि म सबैलाई क्लियर गर्छु। त्यसपछि हामी हेऱ्यो 5 को लाइन सिक्दैछौँ, होइन त, यो लाइन र यो लाइन भनेपछि 10 20। 20 वटा सिक्यौँ आज 20 वटा सिक्यौँ भने अस्ति हामीले कतिवटासम्म सिकेको थियौँ? एकदेखि 20सम्म सिकिसकेका थियौँ, होइन। अर्को भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। अर्को हामीले एकदेखि 20सम्मका यहाँदेखि यहाँसम्म नै अस्ति नै सिकिसकेको थियौँ भने अब बाँकी छन् अरूलाई पनि हामी आज सिक्दैछौँ भने आज सुद्धा हामी 40 वटा स्क्वायर गर्न सिक्छौँ। त्यसपछि यसकै हेल्पबाट हामी 100सम्मको सबै स्क्वायरहरू गर्नेछौँ, है त साथीहरू। त्यसो भए विथआउट एनी डिले लेट्स मुभ अहेड, लेट्स गो। ल त साथीहरू, यदि कुनै पनि नम्बरको इन्डिङमा 5 छ भने, यदि कुनै पनि नम्बरको इन्डिङमा 5 छ भने, हेर त यहाँदेखि यहाँसम्म 5 छ भने यो एकदम इजी हुन्छ। जस्तै हेर है त, यही नम्बरलाई के गर्ने त, है त, अर्थात् यही नम्बरलाई एकचोटि के गर्ने, स्क्वायर गर्ने। कति भयो? 25। अनि यो 1 भन्दा ठुलो के हो? 1 भन्दा ठुलो 2 हो। भनेपछि 1 × 2 गर्दाखेरि कति हुन्छ? 2। भनेपछि 15 को स्क्वायर भनेको कति रहेछ? 225। त्यसो भए अब हेऱ्यो गरौँ, हेऱ्यो एकचोटि 5 लाई पहिला स्क्वायर गर्नु पऱ्यो। 5 को स्क्वायर भनेको कति हुन्छ? 25। अनि 2 भन्दा ठुलो कुन हो? 3। भनेपछि 2 × 3 गर्दा कति हुन्छ? 6। भनेपछि 25 को स्क्वायर कति हुँदो रहेछ? 620। त्यसो भए हामी अब 35 को गरौँ, है त। गेस गर त ल साथीहरू, गेस गर त। हो, 35 भनेको के रहेछ? पहिला 5 को स्क्वायर गर्ने, 5 × 5 = 25। अनि 3 भन्दा ठुलो कुन हो? 3 भन्दा ठुलो 4 हो। 3 भन्दा ठुलो 4 हो भनेपछि 3 × 4 गर्दा कति हुन्छ? 3 × 4 गर्दा कति हुन्छ? 12। भनेपछि 35 को स्क्वायरको एन्सर कति हुँदो रहेछ? 12 हुँदो रहेछ। त्यसो भए एकैचोटि अब हामी म यहाँनिर जान्छु, है त, माथि तिमीहरू गर, है त। त्यसो भए हामी 85 को गरौँ, है त। 85 को गर्दाखेरि सबैभन्दा पहिला 5 को स्क्वायर गर, 5 को स्क्वायर 25, है। त्यसो भए 9 को स्क्वायर भनेको कति हुन्छ? 8 भन्दा ठुलो कुन हो? 9। भनेपछि 9 × बाँकी के छ? यो 8 आफूभन्दा ठुलो एउटा नम्बरसँग मल्टिप्लाई गर्ने। 9 × 8 जा कति हुन्छ? 72। भनेपछि 85 को स्क्वायर के हुँदो रहेछ? 85 को स्क्वायर बराबर कति हुँदो रहेछ?
हेर्यो हुँदो रहेछ है. त्यसो भए जाउँ है त. अब लास्ट म यो गरिनँ अब एकैचोटि म अब नत्र पनि भिडियो लामो हुन्छ नि त साथीहरू है. ओके अब हामी यहाँ जान्छौँ है त. यो पनि धेरै सजिलो छ. अस्ति नै मैले एकदेखि बिससम्मको सिकाएको थिएँ है त. एकदेखि बिससम्मको सिकाएको थाहा छ भने यो पनि सजिलो हुन्छ होइन. यसको स्क्वायर गर्ने त हो नि आज होइन. यसको स्क्वायर गर्ने हो कि न. आज हामी यसको स्क्वायर गर्ने हो है त. त्यसो भए साथीहरू ल ध्यान दिएर हेर त. यदि दुईवटा नम्बर एउटा नम्बर दुईवटा नम्बर एउटा नम्बर दुईवटा टु डिजिट भन्छ कि यसलाई. एउटा नम्बर दुईवटा नम्बर एउटा नम्बर दुईवटा नम्बर एउटा नम्बर दुईवटा नम्बर एउटा नम्बर दुईवटा नम्बर छ भने होइन. यस्तो केसमा के गर्ने अस्ति नै हामीले सुनिसकेको थियो है त. ल ल स्क्वायर गर्ने होइन त. स्क्वायर गर्ने होइन त. स्क्वायर गर्ने हो कि न हो भनेपछि सबैभन्दा पहिला जिरोलाई हेर्ने. जिरो यहाँनिर एउटा जिरो छ भने यहाँनिर हामीले के गर्ने दुईवटा जिरो लेख्ने. एउटा जिरो छ भने के गर्ने रे दुईवटा जिरो. अनि हेऱ्यो वानको स्क्वायर गर्ने के वान इन्टु वान भनेको वानको स्क्वायर कति हुन्छ वान. वानको स्क्वायर गर्दाखेरि कति भयो त. वानको स्क्वायर गर्दा वानै भयो भनेपछि टेनको स्क्वायर भनेको कति हुँदो रहेछ हन्ड्रेड. अब त्यसो भए है त. त्यसो भए साथीहरू ट्वेन्टीको स्क्वायर गरौँ. ट्वेन्टी यहाँनिर एउटा जिरो छ भने के गर्ने रे सुरुमा दुईवटा जिरो लेख्ने. अनि यहाँनिर टूको स्क्वायर भनेको कति भयो फोर भयो भनेपछि ट्वेन्टीको स्क्वायरको कति हुँदो रहेछ एन्सर फोर हन्ड्रेड है त. एकछिन सबैलाई मेटौँ. त्यसो भए थर्टीको स्क्वायर गरौँ है. थर्टीको स्क्वायर सुरुमा एउटा जिरो छ भने के गर्ने दुईवटा जिरो लेख्ने. अनि थ्रीको स्क्वायर भनेको कति हुन्छ नाइन भनेपछि थर्टीको स्क्वायरको एन्सर कति हुँदो रहेछ नाइन हन्ड्रेड. अब हामी फोर्टीको गरौँ है त. फोर्टीको गरौँ. फोर्टीको गरौँ भन्दाखेरि सुरुमा एउटा जिरो छ भने दुईवटा जिरो लेख्ने. अनि स्क्वायर भनेको के गर्ने फोरको स्क्वायर गर्ने. फोरको स्क्वायर कति हुन्छ सिक्सटिन भनेपछि फोर्टीको स्क्वायरको एन्सर कति हुँदो रहेछ यति हुँदो रहेछ है त. अब म के गर्छु त भन्दाखेरि सबै सेम हो साथीहरू. अब म एकचोटि हन्ड्रेडको गर्छु अनि साथीहरूलाई थाहा हुन्छ है त. हन्ड्रेडको गर्दा चाहिँ हामीले के ध्यान दिनुपर्छ त हन्ड्रेडको स्क्वायर गर्दा हेर है त. हन्ड्रेडको स्क्वायर गर्दाखेरि एउटा जिरो छ भने हामीले के गर्थ्यौँ दुईवटा जिरो लेख्थ्यौँ भनेपछि यहाँ कतिवटा जिरो छ एउटा दुईवटा भनेपछि दुईवटा जिरो छ भनेपछि एउटा जिरोको दुईवटा जिरो भनेपछि यहाँ अझै एउटा जिरो छ भनेपछि फेरि एउटा जिरोको दुईवटा जिरो चारवटा जिरो भयो. अनि एकको स्क्वायर त गर्ने हो नि. अघि हामीले यहाँ के गर्थ्यौँ त एकको स्क्वायर गरेको थियौँ कि त गर्थेनौँ भनेपछि यहाँ पनि एकको स्क्वायर हो. एकको स्क्वायर भनेको वान भनेपछि के हुँदो रहेछ त टेनको स्क्वायर गऱ्यो भने के हुँदो रहेछ टेन थाउजन्ड हुने रहेछ. फाइनल्ली थ्याङ्क यू फर वाचिङ साथीहरू.